आज चाहिँ हामी सुरु गर्ने नयाँ टपिक्स हैन एकदम धेरै इम्पोर्टेन्ट टपिक्स न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन है हैन। हामी सब्स्टिट्युसन रिएक्सनमा के पढिसक्यौं भन त। हामी सब्स्टिट्युसन रिएक्सनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन पढिसक्यौं हैन। फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन पढिसक्यौं र आज हाम्रो तेस्रो पार्ट के छ त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। सर आज थर्ड लेक्चर हो अर्गानिकको हैन अर्गानिकको यो त कति लेक्चर थाहा भएन तर सब्स्टिट्युसनको चाहिँ यो तेस्रो पार्ट पढ्न गइरहेछौं हामी न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। ल अब यो के हो त मैले तिमीहरुलाई एकछिनमा बेसिकबाट सुरु गरे सब्स्टिट्युसन रिएक्सनबाट पहिला सब्स्टिट्युसन भनेको हैन। यहाँ अब नयाँ विद्यार्थीहरु पनि छन् यहाँ त्यही भएर चाहिँ सुरुमा सब्स्टिट्युसन रिएक्सन भनेको के हो। सब्स्टिट्युसन रिएक्सन भनेको कुनै पनि एउटा ग्रुपले अर्को ग्रुपले सब्स्टिट्युट गर्नु भनेको हो त सब्स्टिट्युसन रिएक्सन। जस्तै कि यो RX भयो हैन। यो RX लाई यो A ले यो X लाई चाहिँ A ले सब्स्टिट्युट गर्यो भने के भन्छ त्यसलाई सब्स्टिट्युसन रिएक्सन। एकको ठाउँमा अर्को आउनु भनेपछि के भयो त यो RA प्लस X भयो। यसलाई के भने हामी पहिला सब्स्टिट्युसन रिएक्सन भन्नु सब्स्टिट्युसन रिएक्सन। अब भनेपछि न्यूक्लियोफिलिक सब्स्टिट्युसन कस्तो होला त हैन। न्यूक्लियोफिलिक सब्स्टिट्युसन कस्तो हो त जस्तै कि RCH2 हैन Y मानौँ यहाँ RCH2Y अनि एउटा कुनै पनि ग्रुप छ यो Y हैन। यसलाई चाहिँ यो ग्रुपलाई न्यूक्लियोफाइलले यदि सब्स्टिट्युट गर्यो भने यो न्यूक्लियोफाइलले यदि सब्स्टिट्युट गर्यो भने यो Y लाई त्यसलाई हामी के भने त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्छ हैन। जस्तै कि अब के भयो त यहाँ RCH2 यो Y लाई यदि न्यूक्लियोफाइलले सब्स्टिट्युट गर्यो भने के आउँछ यहाँ न्यूक्लियोफाइल आउँछ र बाइ प्रोडक्टमा के आउँछ हाम्रो Y आउँछ हैन। बाइ प्रोडक्टमा Y आउँछ। यो रिएक्सनलाई हामी के भने त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्ने। न्यूक्लियोफाइलले हैन न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई यहाँ सब्स्टिट्युट गरेको छ यसलाई के भने हामी न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। अब हेर यो चाहिँ यो जुन Y छ यो Y कस्तो हुनुपर्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसनको लागि यो Y कस्तो हुनुपर्छ यो Y मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन हुनुपर्छ है त। यो मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन हुनुपर्छ। किन हुनुपर्छ त अब यदि यो मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन भएन भने यसले यो बोन्डको इलेक्ट्रोन लान सक्छ त भन त सक्दैन सर। सक्दैन। त्यही भएर कस्तो हुनुपर्छ त यो मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन हुनुपर्छ। त्यही भएर त यो न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई सब्स्टिट्युट गर्छ हैन। Y पनि यहाँ के हुन्छ त Y माइनस हुन्छ यो पनि न्यूक्लियोफाइल हुन्छ। अब यो जस्तै कि अब यसमा एक्जाम्पलमा फर एक्जाम्पलमा हेरौँ जस्तै कि हेलोजन भयो हैन। हेलोजन के हुन्छ त कार्बन भन्दा मोर इलेक्ट्रोनेगेटिभ हुन्छ हैन। जस्तै कि OH ग्रुप भयो अल्कोहल ग्रुप भयो हैन। त्यसैगरी OR भयो हैन इथर ग्रुप भयो हैन। त्यसैगरी अमाइन्स भयो हैन। यो अमाइन्स भयो यिनीहरु ग्रुप कस्तो हो त यो कार्बन भन्दा मोर इलेक्ट्रोनेगेटिभ हैन। यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको लागि के चाहिन्छ त हैन यो कार्बन भन्दा चाहिँ यो Y ग्रुप हैन जुनसुकै ग्रुप पछि यहाँ मोर इलेक्ट्रोनेगेटिभ चाहिन्छ। त्यही भएर त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन इज NSR इज characteristics reaction of के हो त भन्छ यो अल्काइल हेलाइड हैन। यो हेलोजन भयो भने अल्काइल हेलाइड। त्यसैगरी यदि OH ग्रुप छ भने यो यहाँ चाहिँ यदि OH ग्रुप भयो भने के हुन्छ यो भन त अल्कोहल हैन। यदि यहाँ OR ग्रुप भयो भने यो Y को सट्टामा OR ग्रुप भयो भने के हुन्छ यहाँ के हुन्छ भन त इथर हैन। अनि यदि NH2 भयो भने के हुन्छ यहाँ अमाइन हैन अमाइन्स। र अर्को चाहिँ कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ। कार्बोक्सिलिक एसिड
and its derivative. The carboxylic acid and its कार्बोक्सिलिक एसिड एन्ड डेरिभेटिभ. यो पोइन्ट एकदम इम्पोर्टेन्ट पोइन्ट भयो हैन. हामीले रट्नु पनि परेन हैन. ठ्याक्कै हामीले के बुझ्नु पर्यो त, न्युक्लियोफिलिक सब्स्टिट्युसनको लागि यो कार्बनसँग जुन न्युक्लियोफाइल सब्स्टिट्युट हुन्छ यहाँ, त्यो चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुनु पर्यो. त्यति छ कन्डिसन हामीसँग, मोर देन कार्बन. ल अब यति यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको बारेमा यति बुझिसकेपछि हैन, हामी चाहिँ अब नेक्स्ट पार्टमा जाने. नेक्स्ट पार्ट हाम्रो के हो त, टाइप्स अफ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन, टाइप्स अफ एनएसआर है त. अब म सर्ट फर्ममा लेख्छु न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको एनएसआर टाइप्स. कति टाइप्सको हुन्छ भन त? टु टाइप. कुन कुन हुन्छ भन त? एउटा हुन्छ एडिसन, अर्को सब्स्टिट्युट, SN2 रिएक्सन हैन. SN1 रिएक्सन, अर्को के हुन्छ त SN2 रिएक्सन. यो SN1 भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर रिएक्सन. के भन्ने? न्युक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर रिएक्सन है त. युनिमोलिकुलर, यो सबको मिनिङ क्लियर हुन्छ हामी मेकानिजम बुझ्दाखेरि. यो किन युनिमोलिकुलर भनेको हो, किन बाइमोलिकुलर भन्छ हैन, युनिमोलिकुलर रिएक्सन. अब यो SN2 भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन हैन, बाइमोलिकुलर रिएक्सन. कस्तो हो त यो? बाइमोलिकुलर रिएक्सन. यो 1 भनेको चाहिँ युनिमोलिकुलर, यो 2 भनेको चाहिँ बाइमोलिकुलर रिएक्सन हैन, बाइमोलिकुलर रिएक्सन. अब हेर, एउटा म क्लासिकल यसको एक्जाम्पल लेख्छु पहिला. जस्तै कि RCH2 हैन, RCH2 X भयो. यहाँ चाहिँ अर्को एउटा न्युक्लियोफाइल र एनएसआर भएपछि के हुन्छ त यहाँ? RCH2 NU प्लस X माइनस. अब हेर, यो रिएक्सनमा के छ त यहाँ? यो भयो हाम्रो के हो भन्नु त, यसको नाम के भन्ने हामी? प्रोडक्ट हो र हैन, सबस्ट्रेट हैन, सबस्ट्रेट. यो के हो भन त? यो न्युक्लियोफाइल भयो. अनि हामी चाहिँ यसको हैन एकदम बेसिकबाट सुरु गरेको छु, मैले 0 बाट स्टार्ट गरेको छु र पार्ट बाइ पार्ट हैन, स्टेप बाइ स्टेप हामी अन्तिमसम्म जान्छौँ. र यसलाई के भन्ने हामी? प्रोडक्ट. र यसलाई के भन्ने हामी? भन त यसलाई के भन्ने? त्यो हुन्छ नि साइड प्रोडक्ट, के हुन्छ बाइ प्रोडक्ट भनेर. लिभिङ ग्रुप है. अनि छोडेर जाने ग्रुपलाई हामी के भन्ने त? लिभिङ ग्रुप. र यो पनि के हुन्छ त? न्युक्लियोफाइल नै हुन्छ हैन. लिभिङ ग्रुप छोडेर जाने ग्रुपलाई के भन्ने हामी? लिभिङ. यति कुरा छ यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा. जम्मा 4 वटा कुरा छ. सबस्ट्रेट, न्युक्लियोफाइल, लिभिङ ग्रुप र प्रोडक्ट. र यो बीचमा के हुन्छ? हाम्रो मिडियम हुन्छ हैन. कुन मिडियममा हाम्रो रिएक्सन भयो, अथवा सल्भेन्ट पनि. यसलाई के भने हामी? सल्भेन्ट. यति कुरा छ हैन. अब हेर, SN1 मा के हुन्छ त हैन? SN1 रिएक्सनमा के हुन्छ? यो किन SN1 भएको हैन, के कारणले SN1 भन्छ, सबै हाम्रो यहाँ क्लियर हुन्छ. पहिला हेरौँ के हुन्छ यहाँ SN1 मा के हुन्छ. जस्तै कि म यहाँ एउटा यो कार्बन लिन्छु है. यो कार्बन कुनै X सँग बोन्डेड छ. यो सबस्ट्रेट लिएँ मैले एउटा हैन. र यहाँ चाहिँ एउटा न्युक्लियोफाइल कुनै लिन्छु, कुनै न्युक्लियोफाइल हैन. र यो रिएक्सनको मिडियम कस्तो हुन्छ त? यो पोलर प्रोटिक सल्भेन्ट लिन्छु.
पोलार प्रोटिक सल्भेन्ट हैन। यो पोलार प्रोटिक सल्भेन्ट भनेको पोलार प्रोटिक दुईटा वर्ड छ यहाँ। पोलार प्रोटिक सल्भेन्ट छ, दुईटा वर्ड छ। पोलार भनेको के हुन्छ? जुन त्यस्तो कम्पाउन्ड जोसँग डाइपोल मोमेन्ट हुन्छ हैन। पोलार भनेको त्यस्तो कम्पाउन्ड जोसँग डाइपोल मोमेन्ट हुन्छ अथवा चाहिँ पार्शियल चार्ज हुन्छ त्यो। प्रोटिक भनेको के त? जसले चाहिँ H+ दिन सक्छ, जसले चाहिँ H+ दिन सक्छ है त। दुईटा कुरा बुझ्ने। पोलार भनेको चाहिँ डाइपोल मोमेन्ट हुन सक्ने कम्पाउन्ड, प्रोटिक भनेको H+ हुन सक्छ। अब यो कम्पाउन्डको इक्जाम्पल कस्तो कस्तो हुन्छ? जस्तै कि जेनरलाइज फर्ममा लेख्नु पर्यो भने हैन, हामीले यदि जेनरलाइज फर्ममा बुझ्नु पर्यो भने यदि अक्सिजन, नाइट्रोजन र कार्बन ट्रिपल बोन्ड कार्बनसँग बोन्डेड हाइड्रोजन के हुन्छ त? यो कस्तो नेचरको हुन्छ? यो भन त, यो एसिडिक नेचरको हुन्छ हैन। भनेपछि यदि यस्तो ग्रुप छ भने यसले चाहिँ H+ दिन सक्छ। भनेपछि यो ग्रुपले हामी के भने? प्रोटिक ग्रुप भन्यो हैन। के भने त? प्रोटिक ग्रुप भन्यो। र यसको पोलार प्रोटिक ग्रुप कस्तो कस्तो भयो? जस्तै कि वाटर भयो हैन, कुनै पनि एसिड भयो हैन, स्ट्रङ एसिड, बेस भयो। यिनीहरू चाहिँ कस्तो हुन्छ त? पोलार प्रोटिक सल्भेन्ट, पोलार प्रोटिक सल्भेन्ट हैन। अल्कोहल भयो, ROH भयो, यिनीहरू पोलार प्रोटिक सल्भेन्ट। अब हेर, अब यो पोलार प्रोटिक सल्भेन्ट किन मैले युज गरेको छु त? यहाँ चाहिँ पोलार प्रोटिक सल्भेन्टको काम के हो त हैन? मैले तिमीहरूलाई के भनेको छु? होमोलाइसिस र हेटेरोलाइसिसमा कस्तो मिडियम चाहिन्छ? भन त, हेटेरोलाइसिस हुनको लागि कस्तो मिडियम चाहिन्छ? होमोलाइसिसको लागि के चाहिन्छ भन त? नन पोलर सल्भेन्ट र हेल्प। होमोलाइसिसको लागि HELP नन पोलर सल्भेन्ट हैन। भनेपछि यो पोलर प्रोटिसन के गर्छ त? यो बोन्डलाई हेटेरोलाइसिस गरिदिन्छ, यो बोन्डलाई हेटेरोलाइसिस गरिदिन्छ हैन। यो बोन्डलाई के गरिदिन्छ त? हेटेरोलाइसिस गरिदिन्छ। अब यदि हेटेरोलाइसिस गरिदियो भने X मा चाहिँ कुन चार्ज आउँछ? हेर त, कुन चार्ज आउँछ X मा? X मा पहिला भने यसरी बुझ न। हेटेरोलाइसिस गर्यो भने इक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन अनइक्वल हुन्छ। हेटेरोलाइसिस अनइक्वल भयो भने इलेक्ट्रोन कतातिर जान्छ? मोर इलेक्ट्रोनेगेटिभ एटमतिर, नेगेटिभ एटमतिर? मोरतिर जान्छ हैन। र मोरतिर जान्छ भने मैले तिमीहरूलाई के भनेको छु? SN1 न्युक्लियोफिलिक सब्स्टिट्युट। यो X भन्ने ग्रुप कस्तो हुन्छ त? कार्बन भन्दा मोर इलेक्ट्रोनेगेटिभ लेस मोर भनेपछि यो X मा कुन चार्ज आउँछ त? X- नेगेटिभ चार्ज आउँछ। र यो कार्बनमा के चार्ज आउँछ भन त? पोजिटिभ चार्ज। र यहाँ के हुन्छ त? X- हुन्छ, X-। यो भयो हाम्रो फर्स्ट स्टेप है, स्टेप 1 हैन। यस फर्स्ट स्टेप। र यो स्टेप कस्तो हुन्छ? स्लो हुन्छ, स्लो हुन्छ। त्यो स्टेप कस्तो हुन्छ त? रेट डिटरमाइनिङ स्टेप। तर एकचोटि पोलर प्रोटिक सल्भेन्ट एकचोटि फेरि बुझाइदिन्छ न। हेर, पोलार प्रोटिकमा केही पनि दुईटा वर्ड छ हामीसँग। पोलार छ, अर्को चाहिँ के छ त? प्रोटिक छ। यो पोलार भनेको के हो भन त? जुन कम्पाउन्डसँग डाइपोल मोमेन्ट छ, जसको बोन्ड कस्तो हुन्छ त? पोलार बोन्ड हुन्छ। मतलब जसको बोन्डको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स के हुन्छ त? ग्रेटर देन इक्वल टु 0.4 छ, 4 हुन्छ हैन। यो त नटसेल बुझ्नु पर्यो भने पोलार कम्पाउन्ड कस्तो हुन्छ त? जोसँग डाइपोल मोमेन्ट केही न केही हुन्छ, 0 हुँदैन, एक्सेप्ट 0 केही न केही हुन्छ। त्यसलाई के भने? पोलार भन्छ। र यो प्रोटिक भन्ने के भनेको? जसले चाहिँ प्रोटोन दिन सक्छ हैन, जसले चाहिँ H+ दिन सक्छ, त्यसलाई के भने हामी? प्रोटिक भन्ने। र मैले के भनेको छु? यदि H+ दिनको लागि त्यो हाइड्रोजन या त अक्सिजनसँग जोडेको हुनुपर्छ, डाइरेक्टली जोडेको हुनुपर्छ, या त नाइट्रोजनसँग हुन्छ, या त चाहिँ यो कार्बन ट्रिपल बोन्ड। भनेपछि मोर इलेक्ट्रोनेगेटिभ एटमसँग यदि हाइड्रोजन डाइरेक्टली बोन्डेड छ भने त्यहाँ चाहिँ प्रोटोन रिलिज हुने चान्स हुन्छ। त्यसलाई भने हामी कस्तो भन्यो त? पोलार प्रोटिक सल्भेन्ट। जस्तै इक्जाम्पलमा वाटर भयो, एसिड, स्ट्रङ बेस हैन, त्यसपछि अल्कोहल भयो। यिनीहरू चाहिँ के हुन्छ त? पोलार प्रोटिक सल्भेन्ट हुन्छ। बुझ्यौ? यस सर।
ल अब हेर यो चाहिँ मैले चाहिँ फर्स्ट स्टेपमा SN1 को फर्स्ट स्टेपमा के लेखेको छु यो पोलार SN1 को फर्स्ट स्टेपमा के हुन्छ त यो जुन हामीले यो पोलार प्रोटिक सल्भेन्ट जुन हामीले युज गरेको छौं हैन एकदम इम्पोर्टेन्ट कुरा है पोलार प्रोटिक चाहिँ नबिर्सिनु तिमीहरु यसले सबै काम गराउने भनेको यही पोलार प्रोटिक सल्भेन्ट हो पोलार प्रोटिक सल्भेन्टले के गर्छ त यो कार्बन र यो X भन्ने ग्रुप एटमको बीचको जुन बोन्ड हुन्छ त्यो बोन्डलाई हेटेरोलाइसिस गराइदिन्छ हेटेरोलाइसिस गरायो भने यो कार्बनमा पोजिटिभ चार्ज र X माइनस भयो यहाँ र यो फर्स्ट स्टेप हो र फर्स्ट स्टेप यहाँ चाहिँ स्लो हुन्छ त्यही भएर यसलाई हामी के भने त रेट डिटरमाइनिङ स्टेप भन्छ रेट डिटरमाइनिङ स्टेप भन्छ अब मलाई भन त रेट डिटरमाइनिङ स्टेपमा यो रेट अफ रिएक्सन के हुन्छ भन त यो रेट अफ रिएक्सनमा के टाइम्स यहाँ के इन्भल्भ भएको छ यो रेट अफ रिएक्सन अफ फर्स्ट स्टेपमा के इन्भल्भ भएको छ यो सबस्टेट इन्भल्भ भएको छ हैन सबस्टेट बाहेक अरु केही पनि इन्भल्भ भएको छ त यहाँ त छैन भनेपछि रेट अफ रिएक्सन इज इक्वल टु के लेख्न त के टाइम्स कन्सन्ट्रेसन अफ सबस्टेट अब यहीबाट हेर कन्सन्ट्रेसन अफ सबस्टेट भनेपछि यहाँ चाहिँ कतिवटा मोलिक्युल रेट अफ रिएक्सनमा इन्भल्भ छ एउटा कि दुईटा हेर त यो रेट अफ रिएक्सनमा सबस्टेटमा एउटा मोलिक्युल हैन अरु कुनै मोलिक्युल इन्भल्भ भएको छ यहाँ त हेर त एउटा मोलिक्युल छ सर सबस्ट्रेटको हो सबस्टेट मात्र इन्भल्भ भएको छ त्यही भएर हामी यसले के भन्छ SN1 लाई युनिमोलिकुलर रिएक्सन त्यही भएर हामी के भन्छ त युनिमोलिकुलर रिएक्सन ल अब चाहिँ हेर यो हेटेरोलाइसिस भइसकेपछि के बन्यो यहाँ कार्बोकेटायन हैन कार्बनमा यदि पोजिटिभ चार्ज के बन्यो त यो कार्बोकेटायन बन्यो हैन र यता चाहिँ यो के हो त लिभिङ ग्रुप भयो लिभिङ ग्रुप अब दोस्रो स्टेपमा के हुन्छ त के हुन्छ हेर यहाँ अब मलाई भन त यो कार्बोकेटायनको हाइब्रिडेसन के हुन्छ भन त sp2 हुन्छ हैन sp2 हुन्छ भने यसको ज्योमेट्री कस्तो हुन्छ ट्रायंगुलर प्लेनर यसलाई म यसरी लेख्छु यहाँ ट्रायंगुलर प्लेनर होला ट्रायंगुलर हैन ट्राइगोनल प्लानर ज्योमेट्री हुन्छ अब हेर यदि ट्राइगोनल प्लानर ज्योमेट्री छ भने यो न्यूक्लियोफाइल कतातिरबाट अट्याक गर्न सक्छ भन त कुन साइडबाट अट्याक गर्न सक्छ तीन साइडबाट हैन यहाँबाट अट्याक गर्न सक्छ र अर्को चाहिँ यहाँ त दुईटा बोन्ड भइहाल्यो नि त हैन यो ट्राइगोनलको के हुन्छ एउटा यो साइड भयो यो अर्को यहाँ भयो यो अर्को यहाँ भयो अनि स्पेस बडी स्पेस कहाँ छ एउटा यो भयो यसलाई हामी के भन्छ पोजिटिभ चार्ज छ नि त्यतातिर अनि अर्को चाहिँ हेर त यहाँबाट अट्याक गर्न सक्छ अनि फ्रन्टबाट एउटा चाहिँ फ्रन्टबाट अट्याक गर्न सक्छ अर्को चाहिँ ब्याकबाट अट्याक गर्न सक्छ हैन फ्रन्टबाट अट्याक गर्न सक्छ र ब्याकबाट अट्याक गर्न सक्छ अब हेर न्यूक्लियोफाइल हाम्रो कहाँ थियो यो कार्बनको फ्रन्टमा थियो कि ब्याकमा थियो फ्रन्टमा यो एक्स ग्रुप हाम्रो यो एक्स ग्रुप कहाँ थियो कार्बनको फ्रन्टमा कि ब्याकमा फ्रन्टमै हो नि सर फ्रन्टमा हो हैन त्यही भएर यदि फ्रन्टबाट अट्याक गर्यो भने हैन यदि फ्रन्टबाट अट्याक गर्यो भने कस्तो प्रोडक्ट बन्छ यहाँ हेर यसलाई भन्ने हामी रिटेन्सन प्रोडक्ट भन्ने रिटेन्सन किन रिटेन्सन भनेको रिटेन्सन आफ्नो ओरिजिनल फर्ममै छ यो हैन यो न्यूक्लियोफाइल अट्याक गरे पनि ओरिजिनल फर्म यो सबस्ट्रेटको ओरिजिनल फर्म नै छ यहाँ त्यही भएर रिटेन्सन भनेको ओरिजिनल आफ्नो ओरिजिनलिटी गेन गर्ने के भने रिटेन्सन भन्ने र यदि ब्याकबाट गर्यो भने के भन्ने भन त यदि न्यूक्लियोफाइल ब्याकबाट अट्याक गर्यो भने यसलाई के भन्ने इन्भर्जन भन्ने यसलाई हैन ठ्याक्कै अपोजिट इन्भर्जन भनेको इन्भर्जन भन्ने है त यदि ब्याकबाट अट्याक गर्यो भने के भन्ने त इन्भर्जन भन्ने भनेपछि SN1 रिएक्सनमा यो युनिमोलिकुलर रिएक्सनमा कस्तो प्रोडक्ट आउँछ त रिटेन्सन वाला प्रोडक्ट आउँछ अर्को चाहिँ कस्तो आउँछ त इन्भर्जन वाला प्रोडक्ट आउँछ रिटेन्सन प्रोडक्ट आउँछ र इन्भर्जन प्रोडक्ट आउँछ र यदि यो दुईटैमा यदि चुज गर्नु पर्यो भने कुन बडी होला भन त रिटेन्सन बडी होला कि इन्भर्जन किन इन्भर्जन भन त किनभने हेर यो ब्याक त यो कार्बनको यो ब्याक जुन छ यो ब्याक साइड जहिले पनि खाली नै हो नि त हैन फ्रन्ट साइडमा के हुन्छ यो लिभिङ ग्रुप हुन्छ यहाँ फ्रन्ट साइडमा
त्यही भएर यो अब छोडिरहेको बेलामा पनि अलिकति ग्यादरिङ बढी हुन्छ हैन। लिभिङ ग्रुपले यहाँ चाहिँ स्टेरिक हिन्डरेन्स दिन्छ यसलाई, यो न्युक्लियोफाइललाई अट्याक गर्न चाहिँ गाह्रो गराउँछ। र तर के छ यो कार्बोकेटाइनको ब्याग त जहिले पनि खाली छ, त्यही भएर मोर चाहिँ इन्भर्टेड प्रोडक्ट हुन्छ। मोर चाहिँ इन्भर्टेड प्रोडक्ट। यदि तिमीहरूलाई यदि इक्जाममा यदि चुज गर्नु पर्यो भने के भन्ने, मोर इन्भर्टेड प्रोडक्ट। ल अब यहाँ हेर, अलिकति म स्लाइड चेन्ज गर्छु है। अब यो ब्याकबाट अट्याक गर्ने चान्स र फ्रन्टबाट अट्याक गर्ने चान्स। यो ब्याकबाट रिटेन्सन हैन, फ्रन्टबाट गऱ्यो भने रिटेन्सन, यो ब्याकबाट गऱ्यो भने इन्भर्जन। यो दुईटै हुने चान्स चाहिँ लगभग 50% हुन्छ है, 50% हुन्छ, 50% हुन्छ। र यदि दुवै साइडबाट अट्याक गर्यो भने 50% रिटेन्सन प्रोडक्ट बन्यो, 50% इन्भर्जन प्रोडक्ट बन्यो। र दुईटैको मिक्सरलाई हामी के भन्ने भन त, रेसिमिक मिक्सर भन्छ। रेसिमिक मिक्सर भन्छ, फेलिङ सोलुसन जस्तो भयो। रेसिमिक मिक्सर भन्छ किनभने ब्याकबाट पनि अट्याक गर्ने चान्स उत्तिकै हुन्छ र यो फ्रन्टबाट पनि अट्याक गर्ने चान्स उत्तिकै हुन्छ हैन। स्लाइटली मोर हुन्छ, के भन्छ इन्भर्जन, स्लाइटली मोर, तर चान्स चाहिँ उत्तिकै हुन्छ है। र दुवैबाट अट्याक गर्यो भने के हुन्छ त, 50% रिटेन्सन प्रोडक्ट बन्यो, 50% चाहिँ इन्भर्जन प्रोडक्ट, इन्भर्टेड प्रोडक्ट बन्यो। र यदि दुईटैको मिक्सर हेऱ्यो भने यसलाई के भन्ने हामी, रेसिमिक मिक्सर। यो खासमा चाहिँ अप्टिकल एक्टिभिटीको कुरा हो, बुझ्यौ, रेसिमिक मिक्सर। किनभने रेसिमिक मिक्सर कस्तो हुन्छ भन त, अप्टिकली एक्टिभ हुन्छ कि अप्टिकली इनएक्टिभ हुन्छ? अप्टिकली एक्टिभ हुन्छ। रेसिमिक मिक्सर, ल तिमीहरू चाहिँ नोटै रिभिजन गरिदिनु। रेसिमिक मिक्सर कस्तो हुन्छ, अप्टिकली एक्टिभ कि अप्टिकली इनएक्टिभ? एक्टिभ हुन्छ सर। अप्टिकली इनएक्टिभ हुन्छ है, यो अप्टिकली इनएक्टिभ हुन्छ। त्यही भएर चाहिँ कहिलेकाहीँ क्वेसन चाहिँ एकदम सोधिरहेको क्वेसन हो यो। द प्रोडक्ट अफ न्युक्लियोफिलिक सब्स्टिट्युसन टाइप 1 रिएक्सन इज हैन, अप्टिकली एक्टिभ, अप्टिकली इनएक्टिभ। अप्सनमा दुईटा हुन्छ, मतलब चारवटा हुन्छ, र एउटा अप्सन चाहिँ हाम्रो अप्टिकली इनएक्टिभ वाला पनि हुन्छ। जहिले पनि याद राख्नु है, यो अप्टिकली इनएक्टिभ रेसिमिक मिक्सर चाहिँ अप्टिकली इनएक्टिभ हुन्छ ड्यू टु हैन, मैले तिमीहरूलाई सिकाएको छु, ड्यू टु एक्सटर्नल कम्पन्सेसन। हामीहरू सर त्यही भएर थाहा छैन। ल यही हो हाम्रो यो। अब हेर त प्रोडक्ट बनिसक्यो हैन, यो SN1 को मेकानिजम चाहिँ यही हो हैन। र म फेरि एकचोटि तिमीहरूलाई म रिभिजन गराउँछु यो SN1 भनेको के हो भनेर। हेर, SN1 रिएक्सन भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर रिएक्सन। युनिमोलिकुलर कसरी हुन्छ त, यहाँ हेर, यो कार्बन भयो, एउटा कुनै सबस्टेट छ हामीसँग हैन, यो कुनै सबस्टेट छ, यो सबस्टेटमा चाहिँ एउटा लिभिङ ग्रुप कुनै छ, यो कुनै हामीसँग एउटा सबस्टेट छ। यो सबस्टेटलाई पोलार प्रोटिक सल्भेन्ट मिडियममा चाहिँ रिएक्सन गरायो भने के हुन्छ त, यो पोलार प्रोटिक सल्भेन्टले यो कार्बन र यो एक्स को बीचको जुन बोन्ड छ त्यसलाई चाहिँ हेड्रोलाइसिस गरिदिन्छ। हेड्रोलाइसिस गरिदियो भने के बन्छ त, एउटामा चाहिँ पोजिटिभ चार्ज आउँछ, एउटामा चाहिँ नेगेटिभ चार्ज आउँछ। र पोजिटिभ चार्ज यसपछि हामी के भन्ने, कार्बोकेटायन भन्ने हैन, कार्बोकेटायन भन्ने। र नेगेटिभ चार्ज यो हाम्रो के भयो त, न्युक्लियोफाइल नै हुन्छ, यसलाई हामी लिभिङ ग्रुप भन्ने हैन। र फर्स्ट स्टेप हाम्रो कस्तो हुन्छ त, स्लो र रेट डिटरमाइनिङ स्टेप हुन्छ। त्यही भएर हामी के लेख्न सक्छौँ त, केमिकल काइनेटिक्सबाट हैन, केमिकल काइनेटिक्स हामीलाई थाहा छ जुन स्टेप चाहिँ स्लो हुन्छ अथवा जुन स्टेप चाहिँ हाम्रो स्लो हुन्छ त्यसलाई हामी के भन्ने, रेट डिटरमाइनिङ स्टेप भन्ने। र त्यहाँ चाहिँ हामी रेट अफ रिएक्सन के लेख्छौँ त, के टाइम्स हैन, टाइम्स कन्सन्ट्रेसन अफ जे युज भएको हुन्छ त्यो लेख्ने। यहाँ चाहिँ के युज भएको छ, सबस्टेट युज भएको छ। सबस्टेट मात्रै युज भएको कारणले के भन्ने, हामीलाई युनिमोलिकुलर रिएक्सन भन्ने। यहाँ न्युक्लियोफाइलको कुनै पनि रोल छैन। फर्स्ट स्टेपमा न्युक्लियोफाइलको कुनै पनि रोल छैन। सेकेन्ड स्टेपमा बल्ल गएर के गर्ने हो त, यो कार्बोकेटाइनको ज्योमेट्री के कस्तो हुन्छ, ट्राइगोनल प्लानर हुन्छ। प्लानर भएपछि फ्रन्ट साइड खाली हुन्छ र ब्याक साइड खाली हुन्छ। न्युक्लियोफाइलले ब्याकबाट पनि अट्याक गर्न सक्छ र यो फ्रन्टबाट पनि अट्याक गर्न सक्छ। यदि ब्याकबाट अट्याक गर्यो भने इन्भर्जन भन्ने, यदि फ्रन्टबाट अट्याक गर्यो भने रिटेन्सन प्रोडक्ट भन्ने। र के हुन्छ, चान्स चाहिँ उत्तिकै हुन्छ। त्यही भएर दुईटै प्रोडक्ट बन्छ। दुईटै प्रोडक्ट बन्यो भने दुईटैको इक्वोमोलर मिक्सरलाई के भन्ने हामी, रेसिमिक मिक्सर। यति हो यो रिएक्सन, यो SN1 को मेकानिजम चाहिँ यति। र यहीबाट चाहिँ तिमी अब अगाडि चाहिँ अलिकति थ्योरी पार्टमा जाँदाखेरि कस्तो कस्तो प्रोबेबल क्वेसन हुन्छ भने हामी चाहिँ डिस्कस गर्छौँ।
हैन। यहाँ चाहिँ यो SN1 मा कसैलाई केही कन्फ्युजन छ? छैन सर, गो अन। छैन है। र यो कुरा चाहिँ तिमीहरू नबिर्सिने, यो पोलार प्रोटिक सल्भेन्ट, किनकि सबै खेला यो गेम गराएको भनेको यो पोलार प्रोटिक सल्भेन्ट। ल भन त एकचोटि यहाँ हेर त, यो SN1 रिएक्सनमा यो रेट अफ रिएक्सन न्युक्लियोफाइलमा डिपेन्ड गर्छ कि गर्दैन? गर्दैन सर। गर्दैन भनेपछि स्ट्रङ न्युक्लियोफाइल होस् अथवा विक न्युक्लियोफाइल छ, हामीले मतलब राख्नुपर्छ कि पर्दैन? पर्दैन। पर्दैन हैन, जुनसुकै न्युक्लियोफाइल होस्, किनकि यो रिएक्सन चाहिँ न्युक्लियोफाइलको कन्सन्ट्रेसनमा डिपेन्डै गर्दैन, मात्र सबस्ट्रेटको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। भनेपछि सबस्ट्रेटको कन्सन्ट्रेसनले चाहिँ सबस्ट्रेट कस्तो युज गर्छ हामीले त्योमा चाहिँ यो रेट के भन्छ SN1 रिएक्सन चाहिँ भर पर्छ, डिपेन्ड गर्छ। अब पछाडि हेर्ने हामी यो सबस्ट्रेटले कसरी फरक पार्छ। पहिला अर्को पार्ट हेरौँ। अर्को पार्टमा डिस्कस गर्छु SN2 रिएक्सन। SN1 को मेकानिजम यो, SN2 रिएक्सन। यो SN2 रिएक्सनमा के हुन्छ हेर, त्यही सेम हाम्रो एउटा सबस्ट्रेट। सर अप्टिकली एक्टिभ र अप्टिकली इनएक्टिभ भने के हो त्यो भन्दिनु न एकचोटि। सुन न, अहिले चाहिँ म यो अप्टिकली इनएक्टिभ र अप्टिकली एक्टिभ भयो भने यो आधी घण्टा लाग्छ, यो अप्टिकली एक्टिभ र अप्टिकली इनएक्टिभ बुझाउनलाई आधी घण्टा कमसेकम लाग्छ मलाई। त्यही भएर चाहिँ मेरो चाहिँ यो अप्टिकल आइसोमरको रेकर्डेड भिडियो पनि छ हैन। तिमी चाहिँ फर्स्ट नयाँ ब्याच कि कुन हो, यो पुरानो? सर न्यू ब्याच हैन। त्यही भएर अब यो आइसोमर मैले पढाइसकेको चिनीहरूलाई, अब तिमी चाहिँ के गर, यो अप्टिकल आइसोमरको एउटा भिडियो हेर, नभए चाहिँ म तिमीलाई कुनै अब एक्स्ट्रा टाइममा अथवा यो क्लास सकेपछि म तिमीलाई यो अप्टिकल इनएक्टिभ, अप्टिकली एक्टिभ र अप्टिकल इनएक्टिभको बारेमा चाहिँ तिमीलाई भनिदिन्छु है त। किनभने यो अप्टिकली एक्टिभ र इनएक्टिभ बुझाउन मलाई कमसेकम आधी घण्टा लाग्छ। ओके सर, हुन्छ हुन्छ। ल अब हेर, एउटा हामीले सबस्ट्रेट हैन, सेम सबस्ट्रेट भयो यहाँ। अब चाहिँ यहाँ SN2 रिएक्सन गरौँ, कस्तो हुन्छ हेर। यो SN2 रिएक्सनमा युज हुने सल्भेन्ट भनेको कस्तो हुन्छ त? पोलार अप्रोटिक हुन्छ है। अब चाहिँ ध्यान दिनु, पोलार अप्रोटिक सल्भेन्ट अथवा नन पोलार सल्भेन्ट। SN2 रिएक्सनमा युज हुने सल्भेन्ट कस्तो हुन्छ त? या त पोलार अप्रोटिक हुन्छ, अप्रोटिक, या त के भन्छ नन पोलार सल्भेन्ट हुन्छ। यो सबसे पोलार अप्रोटिक सल्भेन्ट भनेको के हो? पोलार अप्रोटिक सल्भेन्ट। त्यो कम्पाउन्ड पोलार त 100% हुन्छ भनेपछि डाइपोल मोमेन्ट त हुन्छ त्यहाँ, तर अप्रोटिक भनेको त्यसले चाहिँ H+ चाहिँ दिँदैन, H+ चाहिँ त्यसले दिँदैन। अप्रोटिक भनेको H+ चाहिँ नदिने। कस्तो हामीसँग कस्तो सब्स्टेन्सलाई के भन्छ सल्भेन्टलाई हामी पोलार अप्रोटिक भन्ने, जस्तै कि इक्जाम्पलमा हेर त एसिटोन। हेर यहाँ एसिटोनको म स्ट्रक्चर बनाउँछु, CH3 C डबल बोन्ड हो र CH3। हेर त कहीँबाट पनि हाइड्रोजन रिलिज हुने चान्स छ यहाँ? छैन। तर यो कम्पाउन्ड कस्तो हो, यो पोलार हो कि होइन भन त? हो, छ। किनभने यहाँ हेर त, यहाँ चाहिँ तिमी यो बोन्ड तान्यो भने चार्ज त आउन सक्छ, पोलार हो। त्यसै गरी DMSO है त, कसैले भन त यसको फुल फर्म के हो? DMSO को फुल फर्म भन त? डाइमिथाइल के हो भन त? यहाँ भन्छ हामी डाइमिथाइल सल्फोक्साइड है त, डाइमिथाइल सल्फोक्साइड। जस्तै कि यसको स्ट्रक्चर हेऱ्यो भने यसलाई भन्छ हामी डाइमिथाइल सल्फोक्साइड, डाइमिथाइल सल्फोक्साइड। अर्को हेर, अर्को सल्भेन्ट के हुन्छ त हामीसँग? DMF। यो सोधेको क्वेसन है यिनीहरू सब। DMF, यो DMF भनेको डाइमिथाइल NN डाइमिथाइल फर्मामाइड।
है त फर्मामाइड स्ट्रक्चर हेर्नु पर्यो भने अमाइड हेर फर्मामाइड यो भयो र यहाँ चाहिँ यहाँ पनि मिथाइल र यहाँ पनि मिथाइल यसलाई के भने हामी DMF यो भयो हाम्रो यिनीहरू के हो त यिनीहरू चाहिँ पोलार अप्रोटिक सल्भेन्टको इक्जाम्पल पोलार अप्रोटिक सल्भेन्टको इक्जाम्पल यिनीहरू चाहिँ ल अब चाहिँ के हुन्छ यो पोलार अप्रोटिक सल्भेन्टले के गर्छ यहाँ अब यहाँ यो भयो पोलार अप्रोटिक सल्भेन्ट भनेपछि पोलार अप्रोटिक सल्भेन्ट त्यति स्ट्रङ हुँदैन भने यो बोन्डलाई चाहिँ यसले ब्रेक गर्न सक्दैन बोन्डलाई चाहिँ यसले ब्रेक गर्न सक्दैन अब यो बोन्डलाई यसले ब्रेक गर्न सकेन भने चाहिँ के हुन्छ अब हेर यो न्युक्लियोफाइललाई त्यतिकै अट्याक गर्नु पर्यो हैन त्यतिकै अट्याक गर्नु पर्यो अब मलाई भन त अब यदि यो न्युक्लियोफाइलले अट्याक गर्नु पर्यो भने यो न्युक्लियोफाइल कताबाट अट्याक गर्छ अगाडिबाट अट्याक गर्छ कि पछाडिबाट अब हेर यो पोलार अप्रोटिक सल्भेन्टले चाहिँ के गर्छ यो बोन्ड ब्रेक गराउन सक्दैन यदि बोन्ड ब्रेक गराउन सकेन भने यो न्युक्लियोफाइलले मजबुरीमा चाहिँ यो न्युक्लियोफाइलको प्रेजेन्समै अट्याक गर्नु पर्छ अनि प्रेजेन्समै अट्याक गर्नु पर्यो भने के गर्छ अगाडिबाट अट्याक गर्छ कि पछाडिबाट किन पछाडिबाट किनभने अगाडि त एउटा छँदैछ नि सर त्यही भएर हैन हेर यो पनि न्युक्लियोफाइल नै हो ग्रुप छ नि अगाडि फाइल नै हो र यो पनि न्युक्लियोफाइल हो डिपेन्ड गर्छ नेगेटिभ चार्ज हुन्छ यहाँ पनि नेगेटिभ चार्ज हुन्छ भनेपछि के हुन्छ रिपल्सन हुन्छ कि हुँदैन हुन्छ रिपल्सन हुन्छ रिपल्सन कारण यसले के गर्छ त पछाडिबाट अट्याक गर्न खोज्छ अब यो न्युक्लियोफाइल पछाडिबाट अट्याक गर्नु खोज्यो भने यो सबस्ट्रेट चाहिँ कस्तो हुनुपर्छ स्मल सबस्ट्रेट हुनुपर्छ कि लार्ज सबस्ट्रेट हुनुपर्छ भन्नाले सबस्ट्रेट लार्ज हुनु यहाँ चाहिँ स्टेरिक हिन्ड्रेन्स कम हुनुपर्छ कि बढी हुनुपर्छ यो यो मैले जुन बोन्ड लेखेको छु नि यहाँ तिमी जे पनि अट्याच गर्न सक्छौ यो बोन्डसँग ठुलो ग्रुपहरू अट्याच हुनुपर्छ कि सानो ग्रुपहरू सानो हुनु पर्यो तब त सानो हुनुपर्छ भनेपछि के हुनु पर्यो त सबस्ट्रेटसँग चाहिँ मिनिमम स्टेरिक हिन्ड्रेन्स हुनु पर्यो है यो कुरा चाहिँ म यहाँ एक्सप्लेन गरेँ फेरि म एक्सप्लेन गर्छु एकछिनमा चाहिँ फेरि एक्सप्लेन गर्छु अहिले चाहिँ बुझिराख कि सबस्ट्रेटसँग मिनिमम स्टेरिक हिन्ड्रेन्स हुनुपर्छ किनभने न्युक्लियोफाइलले ब्याकबाट अट्याक गर्न खोज्छ र यहाँ चाहिँ सबस्ट्रेटसँग मिनिमम स्टेरिक हिन्ड्रेन्स हुनुपर्छ अब हेर अब यो न्युक्लियोफाइल ब्याकबाट अट्याक गर्यो हैन यो फर्स्ट स्टेप भयो यो रिएक्सनको हाम्रो फर्स्ट स्टेप हो स्टेप फर्स्ट यहाँ पनि स्लो नै हुन्छ र स्लो भयो भने के हुन्छ त रेट डिटरमाइनिङ हैन अब हेर यदि मैले यो रिएक्सनको रेट अफ रिएक्सन लेखे भने रेट अफ रिएक्सन इक्वल टु रिएक्सन कन्स्टेन्ट इन्टु कन्सन्ट्रेसन अफ के लेख्ने भनौँ त सबस्ट्रेटले अर्को पनि के युज भएको छ यहाँ हेर न्युक्लियोफाइल यहाँ चाहिँ हेर त फर्स्ट स्टेपमै न्युक्लियोफाइल युज भएको छ त्यही भएर कन्सन्ट्रेसन अफ न्युक्लियोफाइल पनि लेख्ने अब हेर त यो रिएक्सनको रेट अफ रिएक्सनमा एउटा मोलिक्युल मात्र युज भएको छ दुईटा मोलिक्युल हो त्यही भएर हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन बाइमोलिकुलर भन्छौँ त्यही भएर हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन बाइमोलिकुलर रिएक्सन हामी त्यही भएर भन्छौँ किनभने रेट अफ रिएक्सनमा हैन सबस्ट्रेटको कन्सन्ट्रेसनमा पनि डिपेन्ड गर्छ यो र यहाँ चाहिँ न्युक्लियोफाइलको कन्सन्ट्रेसनमा पनि डिपेन्ड गर्छ किनभने न्युक्लियोफाइलले फर्स्ट स्टेपमै यहाँ अट्याक गर्छ यो फर्स्ट स्टेपमा जुन कि स्लो र रेट डिटरमाइनिङ स्टेप हुन्छ त्यो स्टेपमा चाहिँ दुईटा स्पेसिस युज भएको छ अब हेर अब चाहिँ के हुन्छ यहाँ यो कार्बन भयो यो पनि कार्बन भयो यहाँबाट न्युक्लियोफाइलले अट्याक गरिसक्यो भने के हुन्छ यो बोन्ड न्युक्लियोफाइल अट्याक गर्यो भने कार्बनसँग कतिवटा बोन्ड हुन जान्छ हेर त कतिवटा बोन्ड हुन जान्छ 5वटा है 5वटा बोन्ड हुन जान्छ कार्बनले 5वटा बोन्ड बनाउन सक्छ त सक्दैन 4वटा तर चाहिँ के हुन्छ यो अर्को स्टेपमा नेक्स्ट स्टेपमा के हुन्छ त न्युक्लियोफाइलले अट्याक गरिसकेपछि यो बोन्ड लिभिङ ग्रुपवाला बोन्ड ब्रेक पनि भइरहेको हुन्छ र साइमल्टेनियसली यो न्युक्लियोफाइलवाला बोन्ड फर्म पनि भइरहेको हुन्छ
यो लिभिङ ग्रुपवाला बोन्ड चाहिँ ब्रेक पनि भइरहेको हुन्छ र साइमल्टेनियसली त्यतिखेर नै यो न्युक्लियोफाइल जुन स्पेसिसले अट्याक गरेको छ त्यो बोन्ड फर्म पनि भइरहेको हुन्छ र यो हुन्छ रियाक्सनको इन्टरमिडिएट यो हुन्छ हाम्रो रियाक्सनको इन्टरमिडिएट यो स्पेसिस र यसलाई हेर त कतिवटा यो कार्बन चाहिँ यतिखेर कतिवटा बोन्डसँग जोडेको छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा र यो इन्टरमिडिएटलाई हामी के भन्छौँ रियाक्सनको 5 सेन्टर्ड ट्रान्जिसन स्टेट हैन बीचको स्टेटलाई के भन्छ हामी ट्रान्जिसन स्टेट 5 सेन्टर्ड ट्रान्जिसन स्टेट यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हेर त SN1 मा हाम्रो रियाक्सन इन्टरमिडिएट के थियो भन त कार्बोकेटाइन र यो SN2 मा हाम्रो रियाक्सन इन्टरमिडिएट के बन्यो भन त 5 सेन्टर्ड ट्रान्जिसन स्टेट 5 सेन्टर्ड ट्रान्जिसन स्टेट बन्यो र यसको अर्को नाम के हो त अम्ब्रेला इन्भर्जन भन्छ है अम्ब्रेला इन्भर्जन भन्छ अथवा वाल्डेन इन्भर्जन भन्छ हैन अब हेर दोस्रो स्टेपमा के हुन्छ सेकेन्ड स्टेपमा जुन कि फास्ट हुन्छ यहाँ चाहिँ यो लिभिङ ग्रुप जुन छ त्यो छोडेर जान्छ पर्मानेन्टली र यो न्युक्लियोफाइल चाहिँ यो कार्बनसँग बोन्ड बनाउँछ अब हेर त यो रियाक्सनको प्रोडक्ट कस्तो प्रोडक्ट हो रिटेन्सन वाला प्रोडक्ट हो कि इन्भर्टेड प्रोडक्ट हो यो इन्भर्जन वाला 100% इन्भर्जन हो कि अलि के भन्छ रिटेन्सन पनि हो 100% होला तर 100% इन्भर्टेड प्रोडक्ट है 100% इन्भर्जन भनेपछि यदि क्वेसन आयो भने द प्रोडक्ट अफ SN2 रिएक्सन इज के लेख्ने भन त 100% इन्भर्जन प्रोडक्ट कि रेसिमिक मिक्सचर इन्भर्जन प्रोडक्ट 100% यहाँ इन्भर्जन 100% इन्भर्जन भयो अब हेर अलिकति फेरि म यहाँ चाहिँ एकचोटि ब्रिफली डिस्कस गर्छु SN2 को बारेमा त्यो नोटमा लेखाइदिनु यो सबै आउँछ पख न अहिले चाहिँ म यो रियाक्सन मात्र तिमीहरुले बुझाउन खोजिरहेको छु नोटमा तिम्रो हरेक कुरा चाहिँ क्लियर हुन्छ हेर के SN2 मा के भएको छ सबस्टेट छ यहाँ हैन सबस्टेटमा के हुन्छ त यो सबस्टेट छ न्युक्लियोफाइल छ र मिडियम कस्तो छ पोलर अप्रोटिक सल्भेन्ट छ र यो पोलर अप्रोटिक सल्भेन्ट कस्तो नेचरको हुन्छ त विक सल्भेन्ट हुन्छ विक सल्भेन्ट भएपछि यो बोन्डलाई ब्रेक गराउन सक्दैन यदि यो बोन्डलाई ब्रेक गराउन सकेन भने मजबुरीमा न्युक्लियोफाइल के गर्छ त यो फर्स्ट स्टेपमै अट्याक गर्नुपर्छ र फर्स्ट स्टेपमा अट्याक गर्नु पर्यो भने अगाडिबाट अट्याक गर्न सक्दैन किन गर्न सक्दैन किनभने यहाँ पनि न्युक्लियोफाइल हुन्छ न्युक्लियोफाइल रिपेल गर्छ त्यही भएर यो न्युक्लियोफाइल चाहिँ मजबुरीमा पछाडिबाट अट्याक गर्नुपर्छ पछाडिबाट अट्याक गर्दाखेरि के हुन्छ त यहाँ हेर त अब यो न्युक्लियोफाइल छोडेको पनि हुँदैन र यो न्युक्लियोफाइलले अट्याक गरिसकेको हुन्छ भनेपछि यो बोन्ड ब्रेक हुने प्रोसेसमा हुन्छ र यो बोन्ड फर्म हुने प्रोसेसमा हुन्छ हैन त्यही भएर हाम्रो यहाँ चाहिँ इन्टरमिडिएट कस्तो बन्छ त 5 सेन्टर ट्रान्जिसन स्टेट इन्टरमिडिएट बन्छ जसलाई हामी अम्ब्रेला इन्भर्जन पनि भन्छौँ र वाल्डेन इन्भर्जन पनि भन्छौँ हैन अब हेर फर्स्ट स्टेप कस्तो छ त स्लो छ जुन कि रेट डिटर्माइनिङ स्टेप हुन्छ र यो स्टेपमा चाहिँ सबस्टेट पनि युज भएको छ र न्युक्लियोफाइल पनि युज भएको छ भनेपछि रेट अफ रियाक्सन यदि रियाक्टिभिटी हेर्नु पर्यो भने सबस्टेटसँग पनि प्रोपोर्सनल हुन्छ र न्युक्लियोफाइल जुन युज भएको छ त्योसँग पनि प्रोपोर्सनल हुन्छ भनेपछि स्ट्रङ न्युक्लियोफाइल र विक न्युक्लियोफाइलले SN2 रियाक्सनमा चाहिँ असर पार्ने हो र स्ट्रङ न्युक्लियोफाइल विक नेचर अफ न्युक्लियोफाइलले चाहिँ SN1 रियाक्सनमा कुनै पनि रोल प्ले गर्दैन नेचर अफ न्युक्लियोफाइलले चाहिँ SN2 रियाक्सनमा चाहिँ रोल प्ले गर्छ अनि अब यो इन्टरमिडिएट भइसकेपछि सेकेन्ड स्टेप कस्तो हुन्छ त फास्ट हुन्छ जहाँ चाहिँ लिभिङ ग्रुप चाहिँ पर्मानेन्टली छोडेर जान्छ यो X- छोडेर जान्छ र न्युक्लियोफाइल चाहिँ पछाडिबाट अट्याक गरेको प्रोडक्ट बनाउँछ र जुन कि 100% इन्भर्टेड प्रोडक्ट हो हैन जुन कि 100% इन्भर्जन वाला प्रोडक्ट भन्छ यो भयो हाम्रो SN2 रियाक्सन अब चाहिँ अलिकति हैन यो चारवटा जुन पोइन्ट मैले भनेको छु त्यो पोइन्ट मात्रै हल्का नोट गरौँ हामी जुन कि सजिलो हुन्छ हामीले क्वेशन सल्भ गर्दाखेरि सजिलो हुन्छ र त्यो पोइन्टमा मैले चाहिँ
अलिकति ब्रिफली अरू कुरा पनि डिस्कस गर्छौँ र जुन कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ र हामीले चाहिँ यति कुरा बुझ्न सक्यो भने हामीले यो रट्नु पर्दैन कि कुन रिएक्सन चाहिँ SN1 मा जान्छ र कुन रिएक्सन चाहिँ SN2 मा जान्छ, किनकि न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन त हुन्छ तर अब कन्फ्युजन छ स्टुडेन्टलाई यो रिएक्सन SN1 हो कि SN2 हो कुन रिएक्सन हो हैन, किनभने SN1 को छुट्टै इन्टरमिडिएट हुन्छ र SN2 को चाहिँ छुट्टै इन्टरमिडिएट हुन्छ। SN1 को केसमा कार्बोकेटाइन इन्टरमिडिएट हुन्छ र यहाँ चाहिँ 5 सेन्टर ट्रान्जिसन स्टेट इन्टरमिडिएट। त्यही भएर अबको जुन कुरा हुन्छ एकदम धेरै इम्पोर्टेन्ट हो र हामी चाहिँ एकचोटि यसलाई गहन गरौँ। जस्तै कि हेर म चाहिँ फर्स्टमा SN1 रिएक्सन लेख्छु, SN1 रिएक्सन हैन, केही पोइन्टहरु क्वेसन लेख त पहिला एउटा क्वेसन लेख, क्वेसनबाट स्टार्ट गर। क्वेसनबाट स्टार्ट। Which of the following factor, which of the following factors does not affect the SN1 reaction? It does not affect the SN1 reaction. Option A मा substrate, option B मा nucleophile, option C मा living group, यो option D मा solvent। ल भन त न्युक्लियोफाइल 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 हैन, सबैको एन्सर न्युक्लियोफाइल नै हो। हजुर दाइ। हो सर SN1 न्युक्लियोफाइल नै हुन्छ। के भन्यो? S1 मा न्युक्लियोफाइल चाहिँ मेटर गर्दैन सर, इफेक्ट गर्दैन। न्युक्लियोफाइल कन्सन्ट्रेसन चाहिँ S1 रिएक्सनमा चाहिँ कुनै पनि रोल प्ले गर्दैन हैन, त्यही भएर हाम्रो एन्सर के भयो त न्युक्लियोफाइल। अब हेर यो हरेक कुरालाई हामी डिल गर्ने। अब सबस्ट्रेटले कसरी असर पार्छ, यो लिभिङ ग्रुपले कसरी असर पार्छ र यो सल्भेन्टले हामीले हेरि नै सक्यो हैन, सल्भेन्टको हामीले हेरि नै सक्यो। पोलार सल्भेन्ट चाहिँ स्ट्रङ सल्भेन्ट हुन्छ र मोर के भन्छ यसले चाहिँ हेड्रोलाइसिस गराइदिन्छ हैन, र नन पोलार सल्भेन्टले चाहिँ विक सल्भेन्ट हुन्छ जसले चाहिँ बोन्ड ब्रेक गर्न सक्छ। ल हेर फर्स्टमा चाहिँ सबस्ट्रेट, यो SN1 रिएक्सनको लागि सबस्ट्रेट कस्तो हुनुपर्छ, सबस्ट्रेट हैन, हामीले यो मेकानिजमबाट के पत्ता लाग्यो भने रेट अफ SN1 रिएक्सन लेख्छौँ। रेट अफ SN1 रिएक्सन इज डाइरेक्टली टु सबस्ट्रेट हैन, कन्सन्ट्रेसन अफ डाइरेक्टली सबस्ट्रेट डाइरेक्टली प्रोपोर्सनल टु म के लेख्छु सबस्ट्रेट। अब हेर त यो सबस्ट्रेटले SN1 रिएक्सनमा कस्तो इन्टरमिडिएट दिन्छ भन त, कुन इन्टरमिडिएट दिन्छ? कार्बोकेटाइन। भनेपछि म यहाँबाट के लेख्न सक्छु, सबस्ट्रेट इज डाइरेक्टली प्रोपोर्सनल टु एबिलिटी अफ कार्बोकेटाइन हैन, कार्बोकेटाइन हैन। त्यसो भए म यहाँबाट डाइरेक्ट पोइन्ट किन नबनाइहाल्ने कि रिएक्टिभिटी अफ substrate directly proportional to carbon. Substrate in SN1 reaction, in SN1 reaction is directly proportional to कार्बोकेटाइन। भनेपछि यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छ भने सबस्ट्रेट हाम्रो सबभन्दा बढी रिएक्टिभ कस्तो सबस्ट्रेट हुन्छ, टर्सरी, सेकेन्डरी, प्राइमरी मध्ये टर्सरी हैन, टर्सरी सबस्ट्रेट, त्यसपछि प्राइमरी सबस्ट्रेट, त्यसपछि मिथाइल सबस्ट्रेट हैन। सबस्ट्रेट कस्तो खालको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको लागि कस्तो सबस्ट्रेट मोर फेभर गर्छ, टर्सरी, त्यसपछि सेकेन्ड, त्यसपछि प्राइम, त्यसपछि मिथाइल।
र सबभन्दा बढी कुन फेभर गर्छ टर्सरी हैन सबभन्दा बढी चाहिँ टर्सरी सबस्ट्रेट फेभर गर्छ SN1 रिएक्सनलाई ल यो चाहिँ सबस्ट्रेटको कुरा आइहाल्यो हैन अब भन त मलाई यदि यो रिएक्सनको इन्टरमिडिएट कार्बोकेटाइन छ भने यहाँ चाहिँ रिअरेन्जमेन्ट हुन्छ कि हुँदैन हजुर सर हुन्छ हुने यदि यो रिएक्सनको इन्टरमिडिएट कार्बोकेटाइन छ भने हैन यहाँ चाहिँ कस्तो प्रोडक्ट हुन्छ रिअरेन्जमेन्टको सम्भावना छ कि छैन छ दाइ हो छ यो कुरा चाहिँ एकदम माइन्ड मेकअप गर्नु पर्यो कि rearrangement can take place हैन मैले तिमीलाई भनिसकेको छु सुरुमै इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन पढाउँदाखेरि हैन सरी इलेक्ट्रोफिलिक एडिसन रिएक्सन पढाउँदाखेरि जहाँ कार्बोकेटाइन बनाउनलाई जान अनि जहाँ इन्टरमिडिएट कार्बोकेटाइन बन्छ त्यहाँ चाहिँ रिअरेन्जमेन्ट हुने सम्भावना हुन्छ हैन यहाँ पनि म डिस्कस गर्छु अगाडिको नेक्स्ट स्लाइडमा अब ल अब हेर ठिकै छ एउटा क्वेसन लेखौ पहिला एउटा क्वेसन लेखौँ which of the following substrate is more reactive towards SN1 reaction है त ल अप्सन ए मा अप्सन ए मा यहाँ CH2Br B मा अनि कन्सेप्ट थाहा भएपछि हैन जस्तो सुकै अप्सन होस् डराउने हैन है यो क्वेशन चाहिँ नीटमा सोधेको क्वेशन हो नीट 2018 हो कि कति हो रिसेन्टली सोधेको क्वेशन हो तर हैन र यो SN1 रिएक्सन चाहिँ अलिकति मोर इम्पोर्टेन्ट हुना कारणले मैले तिम्रो हरेक टाइपको क्वेशन चाहिँ डिस्कस गराएको छु किनभने नेपालमा पनि हैन अरु रिएक्सन चाहिँ मैले त्यति धेरै सोधेको अरु रिएक्सनको मेकानिजमबाट त्यति धेरै क्वेशन सोधेको मैले देखेको छैन तर चाहिँ यो SN1 बाट SN1 SN2 बाट चाहिँ अलिकति क्वेशन भेटाएको छु ल भन त कुन हुन्छ सी हुनु पर्ने which of the following substrate is more reactive towards SN1 reaction सी हुनु सी डी के भन त बाबु के भन त छिटो भन त सी हुनु पर्यो सी कि डी डी नत्र सी हुन्थे कन्फ्युज ल केही पनि नहेर्ने हामीले के थाहा छ SN1 रिएक्सन क्वेशनमा गिभन दिएको छ र हामीले यसको इन्टरमिडिएट चाहिँ कार्बोकेटाइन हुन्छ अब मोर स्टेबल कार्बोकेटाइन यहाँबाट पत्ता लगाइहाल्ने हैन मोर स्टेबल कार्बो अब हेर यो कार्बोकेटाइन यहाँ सबैमा कार्बोकेटाइन लगाइदिन्छु अब हेर योमा चाहिँ कुनै पनि ग्रुप छैन हैन र यहाँ चाहिँ कस्तो ग्रुप हो यो तान्ने ग्रुप माइनस प्लस आर कि माइनस आर भन्नु प्लस आर कि माइनस आर माइनस यो चाहिँ माइनस आर हैन
र प्लस आई कि माइनस आई? माइनस माइनस आई हैन। र प्लस आई र माइनस आईले के गर्छ यो रिएक्टिभिटी बढाउँछ कि घटाउँछ? घटाउँछ घटाउँछ किनभने तान्ने ग्रुप छ यिनीहरूलाई घटाउँछ घटाइदिन्छ। ल अब यो ग्रुप हेर, यो ग्रुप हो प्लस आर कि माइनस आर? प्लस आर कुनै पनि हैन है, फेरि हेर प्लस आर पनि हैन यो, माइनस आर पनि हैन। केही छैन। प्लस आई कि माइनस आई? माइनस आई प्लस आई हैन, प्लस आई अल्काइल ग्रुप प्लस आई। प्लस आईले के गर्छ? कार्बोकेटायनको रिएक्टिभिटी बढाउँछ किन बढाउँछ? यसले चाहिँ इलेक्ट्रोन रिलिज गर्छ भनेपछि यसले चाहिँ रिएक्टिभिटी के भन्छ स्टेबिलिटी बढायो। ल अब चाहिँ यो OCH3 मा हेर, यो प्लस आई प्लस आर कि माइनस आर? माइनस आर हो। माइनस आर हो। हेर त मैले के भनेको छु, लोन पेयर बेरिङ स्पेसिस कस्तो हुन्छ, प्लस आर कि माइनस आर? प्लस आर हो नि। प्लस आर भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हैन, इलेक्ट्रोन रिलिजिङ ग्रुप। यसले चाहिँ बेन्जिनमा इलेक्ट्रोन रिलिज गर्दैन यो लोन पेयर आफ्नो? हजुर सर भनेपछि प्लस आर कि माइनस आर? प्लस आर। र यो चाहिँ प्लस आर भयो हैन। र प्लस आई कि माइनस आई? यो हैन प्लस आई हो, प्लस आई हो हैन, माइनस आई है, माइनस आई। ओआर भनेको माइनस आई मैले लेखेको छु नि त। अल्काइल ग्रुप बाहेक सब माइनस आई। अब मलाई भन, यो रेजोनेन्स र इन्डक्टिभिटीमा कुन बडी स्ट्रङ्गर हुन्छ? रेजोनेन्स बडी स्ट्रङ्गर हुन्छ। अब हेर यहाँ सबैजना हेर, यहाँ चाहिँ माइनस आर छ हैन, यहाँ चाहिँ प्लस आई छ र यहाँ चाहिँ प्लस आर छ। भनेपछि सबभन्दा बढी यो प्लस आरले के भन्छ स्टेबिलिटी कार्बोकेटायनको बढाउँछ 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 र सबभन्दा बढी बढाउँछ। डी नम्बर हो सबभन्दा बढी हो, सबभन्दा बढी बढाउँछ। भनेपछि यहाँ चाहिँ माइनस आर छ, यहाँ चाहिँ आर छँदै छैन र यहाँ चाहिँ प्लस आर छ। यो रिजोनेन्स कुनमा बढी भयो त हैन, प्लस आर कुनमा बढी? डी नम्बरमा। त्यही भएर रिजोनेन्स इज मोर स्ट्रङ्गर द इन्डक्टिभ इफेक्ट। त्यसपछि हामीले हेर्दै नहेर्ने, किनभने रेजोनेन्स सेम भएपछि पो इन्डक्टिभ इफेक्ट हेर्ने नि त। यहाँ चाहिँ रेजोनेन्स नै डिफ्रेन्ट भइसकेको छ। यहाँ एउटामा चाहिँ माइनस आर छ, एउटामा चाहिँ यहाँ प्लस आर छ। त्यही भएर प्लस आर वाला हुन्छ हाम्रो एन्सर र डी नम्बर हाम्रो एन्सर। र यो सी किन भएन? किनभने यहाँ रेजोनेन्स, यहाँ चाहिँ रेजोनेन्स छँदैछ। र यदि अर्डर लेख्नु पर्यो भने के लेख्ने भन त? डी पछि के आउँछ? डी सी अनि त्यसपछि ए बी। डी सी त्यसपछि चाहिँ ए बी, ए त्यसपछि बी। यो त कति कन्सेप्ट लगभग लगेर सबैले के भन्छ कि नीटको क्वेसन अलिक गाह्रो हुन्छ इन्डियाको, तर म के भन्छु हामीलाई यदि कन्सेप्ट थाहा छ भने हामी क्वेसन गर्न सक्छौँ कि यो क्वेसन यही क्वेसन अलिकति नेपालमा आइदियो भने के भन्छ गाह्रो क्वेसन आयो। गाह्रो छ र यो केही पनि गाह्रो छैन। हामीलाई थाहा छ कि SN1 रिएक्सनमा कार्बोकेटाइन छ र कार्बोकेटाइनको स्टेबिलिटी कसले बढाइदिने, त्यति कुरा मात्रै बुझ्नुपर्छ हैन। ल अब चाहिँ हेर, अब चाहिँ हामी अलिकति SN2 को बारेमा हेरौँ हैन। SN2 को बारेमा सर आर भनेको रेजोनेन्सै हो नि यहाँ? आर भनेको रेजोनेन्स बाबु, आर भनेको रेजोनेन्स हो। रेजोनेन्समा पनि टु टाइप्सको हुन्छ, एउटा हुन्छ प्लस आर, एउटा चाहिँ माइनस आर हुन्छ है। SN2 रिएक्सन अब अलिकति इम्पोर्टेन्ट पोइन्टहरू हेरौँ। ओके सर। ल भनौँ त SN2 रिएक्सनमा SN2 रिएक्सन केमा डिपेन्ड गर्छ? सबस्ट्रेट र न्युक्लियोफाइल। सबस्ट्रेट र न्युक्लियोफाइल डिपेन्ड गर्छ हैन। सबस्ट्रेट र न्युक्लियोफाइल दुईटैमा डिपेन्ड गर्छ र लिभिङ ग्रुपमा पनि डिपेन्ड गर्छ यो। र यो सल्भेन्टमा पनि डिपेन्ड गर्छ। यो दुईटै चाहिँ कमन हो है, यो दुईटै चाहिँ दुईटैमा कमन, किनभने मेन कल्प्रिट त यो सल्भेन्ट हो। यो सल्भेन्टले चाहिँ छुट्याइदिन्छ SN1 कि SN2 हैन। सल्भेन्टले यदि SN1 मा सल्भेन्टले के गरिदिन्छ? बोन्ड ब्रेक गरिदिन्छ र SN2 मा सल्भेन्टले बोन्ड ब्रेक गर्न सक्दैन। त्यहीबाट रिएक्सन हाम्रो छुटिन्छ सल्भेन्ट।
र हामीलाई थाहा छ कि सल्भेन्ट कस्तो कस्तो युज हुन्छ SN2 रिएक्सनमा हैन। त्यही भएर चाहिँ मैले SN1 मा पनि एक्स्ट्रा पोइन्टमा मैले सल्भेन्टलाई एक्सप्लेन गरेको छैन, किनकि सल्भेन्टलाई चाहिँ म सुरुमै एक्सप्लेन गरिसकेको छु। एउटामा चाहिँ पोलार प्रोटिक हुन्छ SN1 मा, SN2 मा पोलार अप्रोटिक हुन्छ हैन। अब हेर यहाँ चाहिँ मेन पोइन्ट सबभन्दा पहिला सबस्टेट कस्तो खाले सबस्टेट SN2 रिएक्सन फेभर गर्छ हैन। भनेपछि कस्तो खालको सबस्टेट SN2 रिएक्सनमा जान खोज्छ, कस्तो खाले। अब यो बुझ्नको लागि मैले त्यतिखेर तिमीलाई एउटा पोइन्ट भनेको छु, त्यो पोइन्ट चाहिँ तिमीहरूले बुझ्नु पर्यो। अब हेर त यहाँ चाहिँ यो सबस्टेट, यहाँ चाहिँ हाम्रो कार्बोकेटायन इन्टरमिडिएट छैन हैन। अब यो सबस्टेट चाहिँ मोर रिएक्टिभ हुनको लागि यहाँ चाहिँ स्टेरिक हिन्ड्रेन्स कम हुनुपर्छ कि बढी हुनुपर्छ? कम हुनु। किनभने कसको माइक अन भयो है? यहाँ हेर, यहाँ चाहिँ फर्स्ट स्टेपमै न्युक्लियोफाइल SN2 मा चाहिँ फर्स्ट स्टेपमै न्युक्लियोफाइल अट्याक गरेको छ हैन। र यो न्युक्लियोफाइल अट्याक गर्नको लागि हैन, यो यदि यो रिएक्टिभिटी अफ सबस्टेट हेर्यो भने के बुझ्ने हामी? यो यसको मतलब कुन सबस्टेटमा न्युक्लियोफाइललाई अट्याक गर्न सजिलो हुन्छ हैन, कुन सबस्टेटमा न्युक्लियोफाइललाई अट्याक गर्न सजिलो हुन्छ। त्यसको लागि के गर्छ त? स्टेरिक हिन्ड्रेन्स के भन्छ, न्युक्लियोफाइल सजिलो हुनको लागि स्टेरिक हिन्ड्रेन्स बढी हुनुपर्छ कि कम हुनुपर्छ? कम हुनु पर्यो। कम हुनुपर्छ। बस त्यति पोइन्ट हामीले सम्झिनु, त्यति मात्रै बुझ्नु पर्यो। भनेपछि यहाँबाट म के लेख्न सक्छु? रिएक्टिभिटी अफ सबस्टेट in SN2 reaction is directly proportional, inversely proportional to steric hindrance. Steric hindrance हैन। अब मलाई भन, म स्लाइड सर एक्चुअली त्यो स्टेरिक हिन्ड्रेन्स भन्ने फेरि भन्दिनु न। म भनिदिन्छु अहिले एकैछिनमा भनिदिन्छु म तिमीलाई। म स्लाइड चेन्ज गरौँ त, यो गर्नु न सर गर्नु। ल अब हेर, स्टेरिक हिन्ड्रेन्स पनि यहाँ म भनिदिन्छु, सबै कुरा यहाँ चाहिँ एक्सप्लेन गरिदिन्छु। मैले के लेखेको छु? रिएक्टिभिटी अफ सबस्टेट इज इन्भर्सली प्रोपोर्सनल टु स्टेरिक हिन्ड्रेन्स। स्टेरिक हिन्ड्रेन्स भनेको के हो? स्टेरिक हिन्ड्रेन्स भनेको केही पनि होइन कि बाधा आउनु, केही कुनै काम गर्नको लागि यदि बाधा आयो भने त्यसलाई के भन्ने? स्टेरिक हिन्ड्रेन्स भन्ने। जस्तै कि अस्ति मैले तिमीहरूमा चाहिँ बेसिक अमाइन्स पढाएको छैन, ठिकै छ। जस्तै कि यो कार्बनसँग म एउटा चाहिँ 3टा अल्काइल ग्रुप जोडिदिन्छु, 3टा अल्काइल ग्रुप जोडिदिन्छु हैन। र यहाँ चाहिँ एउटा के भन्छ, कुनै पनि लिभिङ ग्रुप्स अट्याक। अब भन्नु मलाई यो अल्काइल ग्रुप कस्तो खालको हुन्छ? स्मलर इन नेचर कि बल्की इन नेचर? स्मलर इन नेचर। बल्की हुन्छ। अल्काइल ग्रुपमा तिमी जे पनि लिन सक्छौ नि त हैन। मिथाइल पनि हुन सक्छ, इथाइल पनि हुन सक्छ, जे हो। त्यही भएर ठुलो ग्रुप हुन्छ यो। अल्काइल ग्रुप आर बल्की इन नेचर। यदि यो ठुलो ग्रुप छ भने अब जुन न्युक्लियोफाइलले अट्याक गर्न खोज्छ भने, जुन न्युक्लियोफाइलले अट्याक गर्न खोजेको छ त्यो न्युक्लियोफाइललाई अट्याक गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ हो। यही स्टेरिक हिन्ड्रेन्स भनेको त्यही हो। स्टेरिक हिन्ड्रेन्स ड्यू टु प्रेजेन्स अफ एनदर ग्रुप हैन, यो न्युक्लियोफाइललाई अट्याक गर्न बाधा आयो भने त्यसलाई हामी के भन्ने? स्टेरिक हिन्ड्रेन्स। स्टेरिक हिन्ड्रेन्स जति खालको पनि हुन सक्छ के। जस्तै कि एउटा अर्को इक्जाम्पल दिन्छु। यो भयो अमाइन्स हैन, टर्सरी अमाइन्स हैन। अमाइन्स कस्तो नेचरको हुन्छ त? बेसिक नेचरको हुन्छ। बेसिक नेचरले बनाउँछ यसलाई, यसले लोन पेयरले बनाउँछ। लोन पेयर, अब यो अमाइन्स कसरी बेसिक हुने हो? लोन पेयर डोनेट गरेर बेसिक हुने हो हैन, त्यही हैन? हजुर दा, त्यही हो। अब भन्नु त, यहाँ पनि स्टेरिक। यो यदि यहाँ बल्की ग्रुप धेरै भयो भने यो लोन पेयर डोनेट गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ। त्यही भएर यहाँ चाहिँ के हुन्छ त? टर्सरी अमाइन्समा त्यही भएर हामी भन्छ नि त, मोर स्टेरिक हिन्ड्रेन्स हुन्छ, धेरै स्टेरिक हिन्ड्रेन्स। स्टेरिक हिन्ड्रेन्स भनेको जुनसुकै काम गर्नको लागि गाह्रो भयो भने त्यसलाई भन्छ स्टेरिक हिन्ड्रेन्स। स्टेरिक हिन्ड्रेन्स। त्यही भएर त के भन्छ, एकर्डिङ टु स्टेरिक हिन्ड्रेन्स
सबभन्दा बेसिक अमाइन्स भनेको 1 डिग्री हो, 2 डिग्री हो र 3 डिग्री हो एकर्डिङ टु स्टेरिक इन्डिरेन्स है। स्टेरिक फ्याक्टरले यदि त्यो गर्यो भने ठिकै छ। यो चाहिँ हामी बेसिक नेचरमा चाहिँ डिस्कस गर्छौँ झन् डिटेलमा। मैले स्टेरिक इन्डिरेन्स मात्रै बुझाउनको लागि इक्जाम्पल लिएको छु। अब हेर यहाँ चाहिँ यो न्युक्लियोफाइललाई अट्याक गर्नको लागि स्टेरिक इन्डिरेन्स कम हुनुपर्छ भनेपछि SN2 रिएक्सनको सबस्ट्रेटको यदि अर्डर लेख्नु पर्यो भने के हुन्छ भन त? सुरुमा कस्तो प्राइमरी सेकेन्डरी मिथाइल, त्यसपछि चाहिँ 1 डिग्री, तब 2 डिग्री, तब 3 डिग्री, त्यसपछि सुरुमा चाहिँ त्यसपछि चाहिँ 1 डिग्री, त्यसपछि चाहिँ 2 डिग्री र त्यसपछि चाहिँ 3 डिग्री। सबै पोइन्ट बिर्से पनि SN2 को बारेमा यो पोइन्ट नबिर्से, किनभने यहाँबाट हामीले कन्सेप्चुअलाइज गर्न सक्छौँ कि कुन रिएक्सनमा SN2 रिएक्सन हुन्छ र कुन रिएक्सनमा SN1 रिएक्सन हुन्छ। भनेपछि हेर त, जस्तै कि SN1 मा मैले के लेखेको छु, SN1 रिएक्सन केमा डिपेन्ड गर्छ? स्टेबिलिटी अफ कार्बोकेटाइन। त्यहाँमा सबभन्दा बढी स्टेबल कुन हुन्छ? टर्सरी हुन्छ हैन। त्यसपछि सेकेन्डरी हुन्छ, त्यसपछि प्राइमरी हुन्छ, त्यसपछि मिथाइल हुन्छ हैन। अब यहाँबाट चाहिँ म के कन्क्लुड गरेँ भने, यहाँबाट म के कन्क्लुड गरेँ भने यदि सबस्ट्रेट र नोटमा लेख यो है, यदि सबस्ट्रेट टर्सरी कार्बोकेटाइन टर्सरी छ भने, टर्सरी अल्काइल हेलाइड छ भने अथवा टर्सरी अल्कोहल छ भने हैन, यहाँ चाहिँ मोस्ट प्रोबेबली कुन रिएक्सन हुन्छ? SN1 रिएक्सन। यदि सबस्ट्रेट प्राइमरी छ भने यहाँ चाहिँ कुन रिएक्सनले फेभर गर्छ? SN2 रिएक्सन। र यदि सबस्ट्रेट सेकेन्डरी छ भने यहाँ चाहिँ कुन रिएक्सनले फेभर गर्छ? SN1 और SN2, आइदर SN1 और SN2। अब यस्तो कन्डिसनमा यदि साँच्चै कि हामीले एन्सर नै गर्नु पर्यो भने SN1 आउँछ कि SN2 आउँछ भने त्यो कसरी पत्ता लगाउने? सल्भेन्टको नेचर डिपेन्ड्स अन सल्भेन्ट। यदि सबस्ट्रेट सेकेन्डरी छ भने, सेकेन्डरी अल्काइल हेलाइड अथवा सेकेन्डरी अल्कोहल छ भने त्यहाँ SN1 हुने सम्भावना पनि हुन्छ र SN2 हुने पनि सम्भावना हुन्छ। त्यहाँ त्यो चाहिँ कसले तय गर्ने हो त? सल्भेन्टले तय गर्ने। सल्भेन्टले चाहिँ त्यो कुरा डिसाइड गर्ने हामीले सल्भेन्ट कस्तो युज गरेको छ हैन। यदि पोलार प्रोटिक छ भने के हुन्छ भन्छ बाबु? SN1। र यदि पोलार अप्रोटिक छ भने के हुन्छ? SN2। यहाँ गएर बल्ल हामीले सल्भेन्ट हेर्ने हो। बाद बाँकी सबस्ट्रेटले डिसाइड गरिदिन्छ हामीलाई SN1 हुन्छ कि SN2 हुन्छ। यदि सेकेन्डरी सबस्ट्रेट छ भने त्यहाँ गएर हामीले सल्भेन्ट हेर्ने, त्यो रिएक्सनको सल्भेन्ट हेर्ने, त्यसपछि हामीले पत्ता लगाउने कि यहाँ SN1 हुन्छ कि SN2। र यदि पोलार प्रोटिक छ भने SN1 र पोलार अप्रोटिक छ भने SN2। नट सेलमा चाहिँ हामीलाई मेन चाहिने कुरा भनेको यति कुरा चाहिँ सबसे इम्पोर्टेन्ट भयो। किनकि जब हामीलाई थाहा भइहाल्छ कि यो रिएक्सनमा SN1 छ भने SN1 हुन्छ कि SN2 हुन्छ भने त्यसपछि हामी हरेक क्वेसनको एन्सर गर्न सकिहाल्छ, किनभने मेकानिजम हाम्रो साथमा हुन्छ, मेकानिजम हामीलाई थाहा छ। ल भन त। डिग्री हुँदाखेरि SN1 हुनु अनि 1 डिग्री SN2 रिजन। बाबु तिम्रो आवाजै मैले क्लियरली सुनेन। सर 3 डिग्री हुँदाखेरि SN1 हुनु अनि 1 डिग्री पर्दाखेरि 1 डिग्री हुँदाखेरि 1 डिग्री हुँदाखेरि SN2 हुन्छ हैन? त्यो एमसी फिलिप्स छ। सर रिजन के हो भनेको? फेरि भनौँ न, म तिम्रो आवाजै क्लियरली सुन्न सक्छु। रिजन चाहिँ के हो भनेको उले? रिजन चाहिँ के हो? ल हेर न, यो टर्सरी सबस्ट्रेट भयो भने के हुन्छ त? यसले चाहिँ स्टेबल कार्बोकेटाइन बनाउन सक्छ। पोसिबिलिटी के हुन्छ?
स्टेबल कार्बोकेटाइन बन्न सक्छ हैन। र अर्को कुरा यहाँ SN1 नहुनुको SN2 नहुनुको अर्को रिजन हेर, SN हुनुको रिजन SN1 हुनुको रिजन चाहिँ यो टर्सरी सबस्ट्रेटले स्टेबल कार्बोकेटाइन बनाउन सक्छ र SN2 नहुनुको रिजन के हुन्छ त यहाँ एकदम स्टेरिक हिन्ड्रेन्स हुन्छ हो कि हैन भन त हो सर हो। यहाँ चाहिँ म्याक्सिमम स्टेरिक हिन्ड्रेन्स हुन्छ। अब यदि सबस्ट्रेटै कम रिएक्टिभ भयो भने SN2 फेभर गर्छ त त्यहाँ गर्दैन नि त, किनकि स्टेरिक हिन्ड्रेन्स धेरै छ त्यहाँ। र SN1 मा के छ त स्टेरिक फ्याक्टरले यसलाई सपोर्ट गरिदिन्छ, स्टेरिक हिन्ड्रेन्स एकदम कम हुन्छ, त्यही भएर SN2 फेभर गरिदिन्छ। ल एउटा क्वेसन लेखौँ त हामी। एउटा क्वेसन लेखौँ है। एउटा क्वेसन के लेख भने which of the following reaction है त which of the following reaction is faster है त which of the following reaction is faster ल यहाँ चाहिँ म दुईटा अप्सन मात्रै दिन्छु CH3 Br OH minus र CH3 Br S2 फास्टर भनेको रेट अफ रिएक्सन है, कसको रेट अफ रिएक्सन बढी हुन्छ ए को हुनु भन त बाबु ए को हुनु पर्यो र हुनु पर्यो नभन्ने मलाई हुन्छ कसको ए को नै हुन्छ सबैले भन्नु पर्यो है के को भन त कसैको यदि फरक आयो भने म एक्सप्लेन गर्छु, फरक आएन भने छोड्दिन्छु, मतलब कुन ठिक छ त्यो भनिदिन्छु। एकचोटि भनिदिनु न दाइ। ल ए को हैन एले ए कसले भन्यो बाबु के चाहिल हैन हजुर हजुर ए नै एन्सर हो। कसरी हो अब हेर मैले के लेखेको छु which of the following reaction is faster हैन भनेपछि रेट अफ रिएक्सन कसको बढी छ। अब हेर र सबस्ट्रेट मैले के युज गरेको छु त मिथाइल हैन र हामीलाई के थाहा छ यदि मिथाइल सबस्ट्रेट छ भने त्यहाँ प्रोबेबिलिटी कसको हुने बढी प्रोबेबिलिटी हुन्छ SN2 हुन्छ र SN2 रिएक्सनमा रेट केमा डिपेन्ड गर्छ त सबस्ट्रेटमा इलेक्ट्रोफाइलमा मतलब न्यूक्लियोफाइलमा सबस्ट्रेटमा पनि डिपेन्ड गर्छ न्यूक्लियोफाइल पनि डिपेन्ड गर्छ। सबस्ट्रेट यहाँ सेम हो हजुर तर न्यूक्लियोफाइल के हेर त SN फर्स्टमा चाहिँ OH माइनस अर्कोमा चाहिँ वाटर छ र हामीलाई थाहा छ कि चार्ज न्यूक्लियोफाइल जहिले पनि न्यूट्रल पार्टसँग चाहिँ मोर स्ट्रङ्गर हुन्छ। चार्ज न्यूक्लियोफाइल जहिले पनि त्यसको कन्जुगेट न्यूट्रल पार्टसँग चाहिँ मोर स्ट्रङ्गर हुन्छ, त्यही भएर ए रिएक्सन चाहिँ एकदम फास्टर हुन्छ है त। यो ए रिएक्सन चाहिँ एकदम फास्टर हुन्छ। बुझिहाल्यो। बुझिसक्यो नि सबैले? हजुर सर। बुझिसके सर। ल अब चाहिँ हेर अलिकति एउटा टपिक लास्ट टपिक म अलिकति डिस्कस गर्छु, त्यसपछि चाहिँ आजलाई यति मात्रै गर्ने। लास्ट टपिक अब डिस्कस हैन। आज चाहिँ म यो SN1 र SN2 मात्रै डिस्कस गरेँ। भोलिदेखि चाहिँ हाम्रो अब मैले SN1 र SN2 मा यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको
के लेखेको छ त कुन कुन कम्पाउन्डको क्यारेक्टरिस्टिक्स रिएक्सन हो भन त यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हजुर त्यो के भन्छ अल्काइलहरु Alkyl halide. अल्काइल हाइलाइड अल्काइल हेलाइड अल्कोहल इथर अमाइन अमाइन कार्बोक्सिलिक एसिड हो सबैको रिएक्सन अब हामी चाहिँ अब यो च्याप्टरमा चाहिँ डिस्कस गर्छौँ अल्कोहलको रिएक्सन यहाँ फिनिस हुन्छ इथरको पनि इथर चाहिँ हामी यहाँ पढ्छौँ के भन्छ यो अमाइन्स पनि यही हुन्छ अल्काइल हेलाइड पनि यही खतम हुन्छ दाइ नभए त्यो भोलिदेखि 5-7 वटा क्वेसन पनि लिएर आउनु होला हजुर क्वेसन गर्दा हल्का हुन्छ के पास्ट क्वेसन पास्ट क्वेसन हुन्छ हजुर हुन्छ एउटा दुटा लिएर आउनुहुन्छ नि त हामी फेरि बुक बनाउँछु भने सजिलो हुन्छ के यसो गाह्रो हुन्छ के फेरि गर्न एउटा दुटा तपाईले गराइदिँदा राम्रो हुन्छ के सोधे ए हुन्छ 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 ल मैले के लेखेको छु SN1 रिएक्सनमा इन्टरमिडिएट कार्बोकेटाइन हुन्छ र त्यहाँ रिअरेन्जमेन्ट हुने चान्स हुन्छ SN त्यही भएर हेडिङ लेख SN1 रिएक्सन विथ रिअरेन्जमेन्ट अनि यो पार्टलाई पनि हल्का डिस्कस गर्नुपर्ने छ किनभने धेरै स्टुडेन्ट नयाँ छ यहाँ हैन र तिमीलाई हुन त यो थाहा छ यो रिअरेन्जमेन्ट त्यही पनि लेख यहाँ कसरी के हुन्छ ठिकै छ क्वेसन नै गरौँ क्वेसनबाट नै क्लियर हुन्छ CH3 र यहाँ CH3 CH Br र CH3 है त यहाँ चाहिँ न्युक्लियोफाइल हाम्रो यो NaCN in the presence of polar protic solvent म दुईटा प्रोडक्ट लेख्छु तिमीहरु भन कुन हुन्छ CH3 र यो B मा चाहिँ CH3 CHCN र CH ए हुन्छ दाइ ल भन त ए हुन्छ 3rd डिग्री भयो ए हुन्छ सर दोस्रो एकैछिन है ल ठिक छ अब हेर ठिकै छ हैन धेरै जनाले दुई तीन जनाले भन्यो हैन सबैले ए नै भन्यो ठिक छ ए नै हुन्छ यसको एन्सर हैन तर यहाँ चाहिँ म फेरि एक्सप्लेन गरिदिन्छु अब तिमीहरू त्यही बेसिसमा चाहिँ नेक्स्ट क्वेसनको एन्सर गर्ने ल हेर सबस्टेट कस्तो छ यहाँ बल्की सबस्टेट छ हैन टर्सरी सबस्टेट छ अनि सेकेन्डरी सबस्टेट छ हैन यहाँ चाहिँ हेर त यो न्युक्लियोफाइल लिभिङ ग्रुप केमा अट्याच छ यो सेकेन्डरी कार्बोकेटाइन हाम्रो सेकेन्डरी सबस्टेट छ सेकेन्डरी सबस्टेट छ भने या त यो सबस्टेट SN1 मा जान सक्छ या त सबस्टेट SN2 मा जान सक्छ केले तय गर्ने हो यो सल्भेन्टले कुन सल्भेन्ट लेखेको छु पोलर प्रोटिक लेखेको छु त्यही भएर के बुझ्ने हामी यो रिएक्सन 100% SN1 मा जान्छ सेकेन्डरी सबस्ट्रेट कसरी हुँदै यो हेर त यो CH यो Br चाहिँ जुन लिभिङ ग्रुप छ कुन कार्बनसँग अट्याच छ प्राइमरी कार्बन सेकेन्डरी कार्बन टर्सरी कार्बन सेकेन्डरी कार्बन नि बाबु सेकेन्डरी कार्बन त्यही भएर हाम्रो सबस्टेट के भयो त सेकेन्डरी सबस्टेट भयो हैन भनेपछि यो SN1 मा पनि जान सक्छ हेडिङमा नजाऊ है तिमीले सोल्भेन्टमा जान SN1 किन भयो हैन सेकेन्डरी सबस्टेट मा SN1 मा पनि जान सक्छ SN2 मा पनि जान सक्छ केमा डिपेन्ड गर्छ सल्भेन्टमा सल्भेन्ट मैले कस्तो राखेको छु पोलर प्रोटिक राखेको छु भनेपछि यो पोलर प्रोटिकले के गर्छ त SN1 लाई फेभर गर्छ र यो रिएक्सन 100% SN1 मा जान्छ र SN1 मा गयो भने हामीलाई थाहा छ कि यसको डिग्री स्टेबल हुन्छ बडी कार्बोकेटाइन इन्टरमिडिएट अब हेर मैले रिअरेन्जमेन्ट लेखेको छु अब यो कार्बोकेटाइनको चाहिँ इन्टरमिडिएट बनाऊ यो रिएक्सनको चाहिँ इन्टरमिडिएट बनाऊ के भन्छ CH3 CH+ र CH हैन यही इन्टरमिडिएट भन्छ हैन
हजुर भनेको छु कि कार्बोकेटाइनमा रिअरेन्जमेन्टको पोसिबिलिटी हुन्छ। कस्तो हुन्छ त रिअरेन्जमेन्टको पोसिबिलिटी किन हुन्छ भने हेर यो अहिले जुन कार्बोकेटाइन बनेको छ यो कार्बोकेटाइन कस्तो कुन कार्बोकेटाइन हो सेकेन्डरी कार्बोकेटाइन कार्बन हैन तर यही सबस्टेटमा टर्सरी कार्बन पनि छ भने टर्सरी कार्बोकेटाइन बन्ने चान्स यो पोसिबिलिटी यही सबस्टेटमा छ। यदि अब सुन ध्यान दिएर सुन अब चाहिँ के हुन्छ भने यदि जुन बनेको कार्बोकेटाइन हुन्छ हैन जुन बनेको कार्बोकेटाइन छ हामीसँग त्यो भन्दा मोर स्टेबल कार्बोकेटाइन बन्ने पोसिबिलिटी छ भने त्यस्तो कन्डिसनमा के हुन्छ त रिअरेन्जमेन्ट हुन्छ हैन। म फेरि रिपिट गर्दै छु हैन बनेको जुन कार्बोकेटाइन छ त्यो भन्दा बढी स्टेबल कार्बोकेटाइन बन्ने पोसिबिलिटी यदि छ भने त्यहाँ चाहिँ रिअरेन्जमेन्ट कसरी हुन्छ भने यो जुन मिथाइल ग्रुप छ यो मिथाइल ग्रुप शिफ्ट भएर यो हुन्छ र यहाँ चाहिँ पोजिटिभ चार्ज हुन्छ। भनेपछि कस्तो भयो यहाँ CH3 CS प्लस थियो अहिले यो यहाँ चाहिँ यो मिथाइल ग्रुप कुनै मिथाइल ग्रुप हैन यही मात्रै हैन कुनै मिथाइल ग्रुप यो कार्बनमा गएर शिफ्ट भयो र यहाँ चाहिँ हाम्रो पोजिटिभ चार्ज। पहिला चाहिँ सेकेन्डरी कार्बोकेटाइन थियो अहिले चाहिँ टर्सरी कार्बोकेटाइन छ भनेपछि पहिला भन्दा यो मोर स्टेबल कि लेस स्टेबल मोर स्टेबल र यो रिअरेन्जमेन्टलाई हामी के भन्ने त हैन 1 2 3 मिथाइल शिफ्ट र त्यसपछि चाहिँ यो CN- जुन न्युक्लियोफाइल छ यो गएर कार्बन अट्याक गर्छ र हाम्रो यो प्रोडक्ट हुन्छ। अब हेर है मलाई चाहिँ अब एउटा क्वेसनको एन्सर लास्ट क्वेसन म सोध्छु तिमीहरूलाई आजको चाहिँ सेसनको लास्ट क्वेसन हो त्यसको जवाब देऊ त्यसपछि म बुझ्छु कि तिमीहरू रिअरेन्जमेन्ट बुझिसक्यौ। ल यति क्लियर छ म स्लाइड चेन्ज गर्छु है त। CH3 CH2 Br र यहाँ चाहिँ के भन्छ NaOH हैन पोलर प्रोटिक सल्भेन्ट। ल यो रिएक्सनको तिमीहरू प्रोडक्ट बनाएर देखाऊ हैन त्यसपछि I can believe on you। भन त बाबु भन त छिटो कति टाइम लाग्यो तिमीलाई सिम्पल हेर त डिफिकल्ट डिस्कस गरिसकेको छु। भएन कसैको भएन भन त भएन भने एक्सप्लेन गर्छु यदि भयो भने तिमीलाई अल्छी लाग्यो त्यो त्यसको एन्सर भन्न। अल्छी के लाग्नु सर भएन ए भएन ल भएन भने हेर है यहाँ हेर यो रिएक्सन SN1 मा जान्छ कि SN2 मा SN1 मा जान्छ हैन SN1 मा गयो भने इन्टरमिडिएट के भन्छ हाम्रो कार्बोकेटाइन भन्छ। ल अब यो रिएक्सन तिमी कार्बोकेटाइन पहिला बनाइदिनु
कार्बोकेटाइन के भयो यही होइन, यही कार्बोकेटाइन बनेको होइन? हजुर हजुर कस्तो सर कार्बोकेटाइन हो? प्राइमरी कार्बोकेटाइन कि सेकेन्डरी कार्बोकेटाइन? प्राइमरी प्राइमेरी प्राइमरी कार्बोकेटाइन। र यहाँ अरू अरू योभन्दा बढी स्टेबल कार्बोकेटाइन सम्भावना छ कि छैन? छ छ होइन। कुन छ यो? टर्सरी। भनेपछि के हुन्छ यहाँ? यो मिथाइल ग्रुप चाहिँ सिफ्ट गर्छ, सिफ्ट गरेर यो कार्बनमा अट्याच हुन्छ। यही होइन, यो CH2 मा के यो यहाँ चाहिँ मिथाइल ग्रुप जुड्छ र यो चाहिँ कार्बोकेटाइन बन्छ। अहिले कुन कार्बोकेटाइन बन्यो यो भन त? टर्सरी टर्सरी यो। कार्बोकेटाइन। अब चाहिँ तिमी यो न्युक्लियोफाइल जुन छ नि OH- गएर तिमी जोड्दै योमा के बन्छ प्रोडक्ट? CH3 OH CH2 र CH3 यही होइन? हजुर अनि किन भएन भन त? ल आजको लागि चाहिँ यति नै गरौँ होइन? अब बाँकी कुरा चाहिँ भोलि डिस्कस गरौँला। नहुने कारण सर हामीहरू अगाडिको धेरै कुरा पढाएको छैन नि त्यो भएर